नमस्कार, सफल खबर .com को विशेष प्रस्तुति कार्यक्रम सफल सम्वाद में यहाँहरुलाई स्वागत गर्दछु। म सूर्यप्रकाश कणेल। सफल सम्वाद को हरेक श्रृंखला में हामीले समाज का विभिन्न क्षेत्रबाट व्यक्तित्वहरु ल्याएर कुराकानी गर्ने गरिरहेका छौं। सफल सम्वाद को आज को आठौं श्रृंखला में स्टुडियो में आउनु भएको छ बीपी कोइराला मेमोरियल कैंसर हस्पिटल भरतपुर का यूरोलॉजी यूनिट प्रमुख डाक्टर निर्मल लामिछाने। डाक्टर साहब, यहाँ कार्यक्रम में स्वागत है। धन्यवाद कणजी। यो कैंसर अहिले विश्वमा नसर्ने रोगहरू को जुन ट्रेन्ड देखिएको छ, मधुमेह कैंसर विशेषकर कैंसर पहिल्यैदेखि मान्छेहरू अलिकति कैंसर भन्नेबित्तिकै डराउने, सुरु सुरुमा मधुमेह भन्दा पनि डराउँथे, अहिले मधुमेहमा अलि बानी परेको छ, कैंसर भन्दा अझै पनि डराउँछन् जनताहरू मान्छेहरू। यो कैंसर डराउनु पर्ने रोग हो कि के हो, अलिकति प्रश्न दिनुहोस् न। अब क्यान्सर भनेको अहिलेसम्म पनि हेर्दाखेरिमा यसको चाहिँ एक्ज्याक्ट कज पत्ता नलागेको ल, त्यसो भन्दै जाँदाखेरिमा एक्ज्याक्ट त्यसको चाहिँ अब उपचार पनि एकदम 100% कन्फर्म खालको उपचार विधि पनि नभएको कारणले गर्दाखेरि एउटा जनमानसमा क्यान्सर लागेपछि उपचार राम्रो छैन भन्ने एउटा ओभरअल अन्डरस्ट्यान्डिङ छ। त्यसले गर्दाखेरि यसलाई एउटा निको नहुने रोगको रूपमा अहिले पनि हेरिन्छ, तर वास्तविकता केही हदसम्म चेन्ज भएको स्थिति छ अहिले। अब भन्दाखेरिमा अहिले डब्ल्युएचओले भनेअनुसार चाहिँ जस्तै अब अहिले हाम्रो लाइफस्टाइल रिलेटेड कारण हाम्रा चाहिँ अब त्यसको मतलब चाहिँ हाम्रो चाहिँ खानपान, हाम्रा एक्सर्साइज नगर्ने बानीहरू, अब हाम्रा चाहिँ समाजमा भएका चाहिँ विषादी, हाम्रा धुलो मैलो आदि इत्यादि कारणले गर्दाखेरिमा चाहिँ लगभग अब क्यान्सरहरू हुन्छन्। त्यसमध्येमा यी कारणहरूलाई मोडिफाई गर्ने भने 70% क्यान्सरहरू हुनै नदिन सकिने छ भनेर भन्छन्। त्यसमा बचेको 30% क्यान्सरमध्येमा अब हामीले एकदम छिटो पत्ता लगाउन सक्यौँ भने त्यसलाई हामीले प्री क्यान्सरस स्टेट भन्छौँ। त्यो भनेको के हो भन्दा कुनै क्यान्सर रोग लाग्नुभन्दा पहिल्यै केही चिजबिज देखिएका हुन्छन्, त्यो चिजबिजलाई नै उपचार गर्न सकिन्छ। र क्यान्सर लागिसकेपछि पनि क्यान्सरलाई हामीले विभिन्न स्टेजमा बाँड्छौँ, जस्तै अर्ली स्टेज, लेट स्टेज अथवा कहिलेकाहीँ हामीले स्टेज 1, 2, 3, 4 पनि भन्छौँ। त्यसमा अर्ली स्टेजका क्यान्सरहरू उपचार गर्दा राम्रो उपचार लाग्छन् भने अलिकति लेट स्टेजका क्यान्सरहरू उपचारमा अलिकति जटिलता हुन्छ। त्यसले गर्दाखेरि पनि जनमानसमा एउटा क्यान्सर भन्ने रोग चाहिँ अब निको नहुने रोग हो भनेर एउटा ओभरअल अन्डरस्ट्यान्डिङ देखिन्छ, त्यो बुझ्नुपर्ने देखिन्छ अहिले आएर। अब यो क्यान्सरकै कुरा गर्दा शरीरको अरू भागमा हुने क्यान्सर मान्छेले अब गाँठागुठी पलायो अथवा कतै डल्लो निस्कियो भने त्यो छामेर अथवा आफ्नो शरीरको याद राखेर शरीरलाई चाहिँ बेला बेलामा याद गऱ्यो भने पत्ता पनि लगाउन सक्छ। तर अब तपाईँको जुन विषय छ यो युरोलोजी मूत्र सम्बन्धी, यस्तो अब त्यहाँ पनि अब यो युरोलोजी भन्ने बित्तिकै मृगौला, प्रोस्टेट, यो पित्त, पिसाब नली, पिसाब थैलीका कुराहरू आउने भयो, ती अङ्गहरू पर्ने भयो, त्यस्तोमा सामान्य समस्या पनि पत्ता लगाउन गाह्रो हुन्छ भने यो क्यान्सरै पत्ता लगाउन अझ जटिल होला, के छ तपाईँको अनुभव? अब यसमा यहाँले भनेको कुरा एकदमै जायज हो, किन भन्दाखेरिमा धेरै जसो क्यान्सर अब सुपरफिसियल भनौँ न, अब ओठमा लाग्यो, घाँटीमा लाग्यो भने अथवा कतै चाहिँ पेटमा अथवा कतै डल्ला डल्ली मान्छेले हातैले पनि छामेर आफैले पत्ता लगाएर अथवा ब्रेस्टमा भन्दाखेरिमा त्यो समस्या देखेर हामी कहाँ चाहिँ अब उपचारको लागि के हो भन्दै आउने स्थिति छ भने अब यो मित्र नली, पिसाब थैली अथवा किडनी जुन यहाँले भन्नुभयो जसलाई हामीले एउटा युरोलोजिकल क्यान्सर पनि भन्छौँ, अब त्यसको हकमा चाहिँ त्यसमा लागेका रोगहरूलाई अब रोग एकदमै ठुलो भइसकेपछि त बाहिरबाट भेटिने स्थितिमा पनि पुग्छ, तर अब अर्ली स्टेजमा चाहिँ त्यो देखिँदैन, भेट्न गाह्रो छ। तर यहाँनिर हामीले अब क्याटेगोरिकल्ली मैले भन्नुपर्छ, जस्तै अब पिसाबको हकमा चाहिँ किडनीमा भएका क्यान्सर, पिसाब थैलीमा हुने क्यान्सर र कहिलेकाहीँ प्रोस्टेटका क्यान्सर समेत चाहिँ पिसाबमा रगत देखिन्छ। हुन त पिसाबमा रगत देखिने कारणहरू मध्येमा अब पिसाबको इन्फेक्सन भएर पिसाबको बाटोमा चाहिँ पथरी भएर हुने कारण नै प्रमुख कारण हो, तर पिसाबमा रगत देखिएको खण्डमा आँखाले देखिने गरी कसैको रगत देखिन्छ भने त्यो चाहिँ हामीले एकदम सिरियसली लिनुपर्छ। विशेष गरी धुम्रपान गर्ने 40 वर्ष माथिका महिला अथवा पुरुषहरूमा यदि पिसाबमा रगत देखियो आँखाले देखिने गरी अथवा ल्याबमा कहिलेकाहीँ कुनै कारणले रगत टेस्ट गर्दा पिसाब टेस्ट गर्दाखेरिमा पिसाबमा रगत देखियो भने हामीले त्यो कुरोलाई हाम्रो शरीरमा नराम्रो रोग कति लुकिरहेको त छैन भनेर निर्कुलै गरेर छोड्नुपर्ने हाम्रो मेडिकल डिक्टम पनि छ। त्यसले गर्दाखेरिमा
अब भनौँ न अब किडनीको क्यान्सर हुँदा कहिलेकाहीँ अब ढाडमा एउटा दल्लो भेटाइने हुनसक्ला, ढाडमा दुख्ने पनि हुनसक्ला, तर पिसाबमा रगत देखिएको हकमा चाहिँ हामीले त्यो पिसाबको रगत किन देखियो भनेर चाहिँ एकदम निर्कुल गर्न आवश्यक छ। अझ पिसाब थैलीको क्यान्सरको कुरो गर्दाखेरि त नदुखिकन पिसाबमा कसैको रगत देखिन्छ भने त्यतिखेर 40 वर्ष माथिका चुरोट पिउने मान्छेहरूमा हामीले अङ्ग्रेजीमा भन्दाखेरि अनलेस प्रुभ अदरवाइज अरू कुनै तरिकाले त्यसलाई पत्ता नलागिन्जेलसम्म त्यसलाई क्यान्सरै मानेर सोधखोज छानबिन गर्नु निदान गर्नु भनेर हामीलाई मेडिकल स्कुलमा पढाइन्छ भने त्यस्तै गरी प्रोस्टेटका क्यान्सरहरूमा पनि अब कहिलेकाहीँ पिसाबमा रगत देखिने हुन्छ। त्यस कारणले पिसाबमा रगत देखिनु एउटा इम्पोर्टेन्ट पार्ट हो। अब प्रोस्टेटको क्यान्सरको हकमा चाहिँ अब अहिले जस्तै अब लगभग 40-50 वर्ष नआएका पुरुषहरूमा यदि तपाईँले वेस्टर्न वर्ल्डको कुरा गर्नुहुन्छ भने जस्तै अमेरिका अथवा युरोप अथवा स्क्यान्डिनेभियाको कुरा गर्नुहुन्छ भने चाहिँ यो चाहिँ वान अफ द मोस्ट कमन क्यान्सर हो। सबभन्दा बढी पुरुषमा हुने क्यान्सरै प्रोस्टेटको क्यान्सर हो। हामी कहाँ अब यो क्यान्सर अब बिस्तारै अलिकति बढेको हो कि जस्तो हामीले देखिरहेछौँ। यसमा चाहिँ एउटा रगतमा पिएसए भन्ने एउटा चाहिँ तत्त्व हुन्छ, त्यसलाई सेरम ट्युमर मार्कर पनि अर्को मेडिकल ल्याङ्ग्वेजमा भनिन्छ। त्यो चेक गरेर त्यो चाहिँ हाई भयो भने चाहिँ प्रोस्टेटमा क्यान्सर छ कि भनेर शङ्का उत्पन्न हुन्छ र त्यस पछाडि त्यसको फर्दर टेस्ट हामीले चाहिँ अगाडि बढाउँछौँ। अब यो प्रोस्टेटमा क्यान्सर, प्रोस्टेट क्यान्सर जुन छ, यो बिरामीलाई प्रोस्टेट देखिसकेपछि क्यान्सर हुने वा एकसाथ देखिन्छ? यो अलिकति राम्रै क्वेसन सोध्नुभयो यहाँले। खासमा प्रोस्टेट भन्ने ग्रन्थि चाहिँ मान्छेको उमेर, पुरुषहरूको उमेर बढ्दै जाँदाखेरि ग्रेजुअल्ली साइज बढ्दै जाने अङ्ग हो र त्यो बढ्दै जाँदाखेरि त्यसले ल्याउने कमन सिम्टमहरू अब अलिकति पिसाब ननिक्ने जस्तो हुने, पिसाब बारम्बार गर्न जानु मन लाग्ने, अब पिसाब चाहिँ अलिकति रोक्न नसकिने जस्तो भइने, रातिमा चाहिँ पिसाब गर्न 5-6 चोटि उठ्नुपर्ने र अन्त्यपछि पिसाबको धारो मसिनो भएर जाने यावत लक्षणहरू हुन्छन्। त्यो चाहिँ प्रोस्टेट बढ्दाखेरि हुनसक्छन्। तर प्रोस्टेट बढ्नेको कारण चाहिँ नर्मल्ली उमेरको कारणले बढेको प्रोस्टेट हुनसक्छ, जुनलाई हामीले बेनाइन इन्लार्जमेन्ट अफ प्रोस्टेट भन्छौँ भने। त्यस्तै गरी एक थरी चाहिँ तपाईँको त्यो सँगसँगै मिसिएर अथवा छुट्टै किसिमले प्रोस्टेटको क्यान्सर पनि त्यहाँ ग्रो भइरहेको अथवा बढिरहेको हुनसक्छ। त्यस कारणले यो दुईवटा रोग एक आपसमा सम्बन्धित छैनन् तर सँगै हुनसक्छन्। निकै राम्रो जानकारी दिनुभयो। अब कतिपय कुराहरू मानिस जानकारीको अभावमा पनि रोग पालेर बस्ने गरेको हामीले पाएका छौँ समाजमा। डाक्टर साहबले क्यान्सर हस्पिटलमा सेवा सुरु गर्नुभयो भने अब 16-17 वर्ष 18 वर्ष भइसक्यो। यो बिचमा बिरामीहरू कतिको समयमा आएको पाउनुभयो अथवा पहिला 15 वर्ष अगाडि 16 वर्ष अगाडिको अवस्था के थियो, अहिले के छ, तपाईँको व्यक्तिगत यो चिकित्सकीय अनुभवमा के पाउनु भएको छ, बिरामीहरू कस्तो अवस्थामा अस्पताल आइपुग्छ? अब अलिकति संसारभरिको कुरा यसमा जोड्नै पर्ने हुन्छ। अब अहिलेको प्रक्षेपण 2018 सालमा अब कतिवटा क्यान्सर संसारमा देखिरहन् भन्दा लगभग अब रिसर्चहरूले चाहिँ लगभग 17 लाख जति होइन 17-18 लाख जति नयाँ क्यान्सरका बिरामीहरू यो 2018मा थपिनेछन् भने यस हिसाबले हेर्दाखेरि हाम्रो दिनहुँ लगभग 4,000-4,500 जति बिरामी यो हाम्रो चाहिँ समाजमा एउटा क्यान्सरका बिरामी थपिएका छन्। यो वर्ल्ड वाइडको मोटामोटी प्रक्षेपण हो। अब नेपालको हकमा हेर्दाखेरि हामीले एक्ज्याक्टली अब यति नम्बरमा यतिजना बिरामी आयो भनेर हामीलाई देशभरिको थाहा नभए पनि क्यान्सर अस्पतालकै कुरा गर्ने हो भने हामीले अब अहिले चाहिँ लगभग दिनहुँ चाहिँ ल हामीले अब बिरामीको कुरा गर्नु छ भने युरोलोजिकल म्यालिग्नेन्सी भनेर भन्दाखेरि पिसाबको सम्बन्धीका क्यान्सरहरूको कुरो गर्दा सबभन्दा कमन एक नम्बरमा चाहिँ पिसाब थैलीका क्यान्सर छन्, जसमा चाहिँ अहिले मैले भनेका केही लक्षणहरू जस्तै पिसाबमा रगत देखिने जुन त्यति साह्रो दुख्दैन भएर लिएर आउने बिरामीहरू हुनुहुन्छ। त्यो लगभग हामीले एक महिनामा त्यस्ता अपरेसनहरू हामीले लगभग 50 जति बिरामीको गर्छौँ। दोस्रो नम्बरमा यो तपाईँको जनेन्द्रिय अङ्ग, पुरुष जनेन्द्रिय अङ्ग पेनिसको क्यान्सरहरू देखिएको छ। यो चाहिँ धेरैजसो चाहिँ तपाईँको यो तराई कम्युनिटीबाट आएका मान्छेहरूमा हामीले देखेका छौँ, सायद यो अस्पताल तराईमा भएर पनि होला। त्यो चाहिँ अब यहाँनिर मैले भन्नैपर्छ, त्यो रोग वास्तवमा यहाँले भर्खर भन्दाखेरि हामीले कुरा गरेका थियौँ, यो चाहिँ वास्तवमा हामीले आँखाले देखिरहेका हुन्छौँ अब त्यो यहाँ केही चिज भइरहेछ भनेर, तर हामी विभिन्न लाजु कारणले होस् अथवा विभिन्न कारणले मान्छेहरू त्यो देखाउन नआएर हामीले अस्ति एउटा रिसर्च गरेका थियौँ। त्यसमा पहिला गरेका बिरामीको लगभग 4,400 जति बिरामीको अध्ययन गर्दाखेरिमा बिरामीहरूले त्यो आफ्नो पेनिसमा भएको रोगलाई 2 वर्षसम्म लुकाएर बसेको देखियो। त्यो विभिन्न कारणले गर्दा, लाजले पनि होला अथवा आर्थिक विपन्नताले होला अथवा कसैले उहाँलाई देखाउँदाखेरिमा यो रोग यस्तो हो भनेर शङ्का नगरिदिएको कारणले पनि होला, त्यसरी पेनिसको क्यान्सरहरू ढिलो आएको पनि हामीले भेट्यौँ।
त्यस पछाडि दोस्रो नम्बरमा पेनिसको क्यान्सर छ भने तेस्रोमा किडनीका क्यान्सर, चौथोमा प्रोस्टेटको क्यान्सर, अनि पाँचौँमा अन्डकोषका क्यान्सरहरू, अनि छैठौँमा सुप्रारेनल ग्ल्यान्ड जसलाई एड्रेनल ग्ल्यान्ड पनि भन्छौँ, त्यसका क्यान्सरहरू देखिन्छन्। यसका सङ्ख्याहरू कम छन् तर ओभरअलमा हामीले हेर्दाखेरिमा चाहिँ तपाईँको पेनिसका क्यान्सरहरू एक महिनामा लगभग 25 जति बिरामीको गरेको देखियो, अब लगभग 40-50 जति मैले ब्लाडरको क्यान्सर भने, त्यस किडनीका क्यान्सरहरू 12-13, अनि त्यसपछि टेस्टिकलको क्यान्सरहरू तपाईँको चाहिँ 4-5, प्रोस्टेटका क्यान्सरहरू लगभग 20-22 जति हामीले महिना हेरेको यहाँको आँकडा छ अहिलेको। अब यो यौन अङ्गसँग सम्बन्धित क्यान्सर जुन चाहिँ आम मानिसको धारणा के हुन्छ भन्दाखेरि, अब यो बढी यौन सम्पर्क गऱ्यो भने अथवा जथाभावी यौन सम्पर्क गऱ्यो भने पो यो के अरे यौन अङ्गको क्यान्सर हुने हो कि भन्ने आम धारणा हुन्छ, यो चाहिँ के हो डाक्टर साहब, कसरी हुन्छ? अब यहाँले भन्न खोजेको सायद पेनिसको क्यान्सरलाई होला। अब पेनिसका क्यान्सरहरूको अहिलेको अध्ययनले के देखाएको छ भन्दाखेरिमा चाहिँ यसका केही कारणहरू पत्ता लागेका छन्। जस्तै एउटा चाहिँ भाइरस हुन्छ जसको नाम चाहिँ ह्युमन प्यापिलोमा भाइरस भन्ने छ, त्यसको 16 र 18 नम्बरको स्ट्रेनले चाहिँ इन्फेक्सन भयो भने पेनिसमा क्यान्सर हुने सम्भावना बढेर जान्छ र त्यो हुनलाई लगभग 5-10 समय लाग्छ र त्यो चाहिँ अवश्यम्भावी रूपले यौन सम्पर्कबाटै सरेर आउने हो। त्यो फिमेलमा महिलाहरूमा पनि पाठेघरको मुखको क्यान्सर हुनलाई यही नै भाइरसले चाहिँ तपाईँले असर देखाएको अध्ययनहरूले देखाएका छन्। त्यसले गर्दाखेरिमा अब यहाँनिर हामीले भन्नै पर्छ, अब यो कस्तो छ भन्दाखेरिमा 70% भनौँ न 70% क्यान्सरहरू चाहिँ एचपिभी ह्युमन प्यापिलोमा भाइरससँग रिलेटेड छन्। त्यसले गर्दा अब अस्वस्थ खालको अब शारीरिक सम्पर्क लेहरूले चाहिँ यो भाइरसहरू सरेर आउने, यो एचआइभी होइन यहाँहरूले बुझ्दैन होला, त्यो चाहिँ ह्युमन प्यापिलोमा भाइरस भन्ने एउटा एक किसिमको भाइरस हो, त्यसले चाहिँ यो क्यान्सर गराउने हुनाले अब अस्वस्थ खालका यौनजन्य क्रियाकलापले यसमा अवश्य पनि बढावा दिन्छन् भन्नै पर्छ। अब यो एचपिभी भाइरसको प्रसङ्गमा कुरा गर्दाखेरि एचपिभी भाइरस विरुद्ध एउटा भ्याक्सिन पनि अहिले यो नेपाल सरकारले केही वर्ष यता टेस्ट पनि किशोरीहरूमा गरे जस्तो लाग्छ, अनि यो पाठेघरको मुखको क्यान्सर अघि भन्नुभयो महिलाहरूको, त्यसको त्यो टेस्ट पाठेघरको मुखको क्यान्सरको स्क्रिनिङहरू हुन्छ। अब यो पुरुषहरूलाई जुन चाहिँ यौनाङ्ग पुरुष यौनाङ्गको त्यो भाइरस एउटै भएको कारणले त्यो त्यसको चाहिँ स्क्रिनिङ अथवा चाहिँ त्यसको टेस्ट त्यस्तो सम्भव छैन? अब एकदम जायज कुरो हो यो। मैले यो कुरो धेरै नै सर्जिकल फोरमहरूमा युरोलोजिकल फोरमहरूमा पनि अझै निकै उठाउने गरेको छु। वेस्टमा अहिले एचपिभीको टेट्राभ्यालेन्ट र क्वाड्रिभ्यालेन्ट भ्याक्सिन अब यङ केटाहरूमा पनि दिन थालिसकिएको छ, त्यो यसले प्रिभेन्ट गर्छ भनेर ल मोरलेस प्रुभन कुरा नै हो। जसरी फिमेलमा भ्याक्सिन दिइयो अथवा दिइने एउटा प्रोग्राममा आएको छ, त्यो चाहिँ सुरु पनि भइसकेको छ, केही एनजिओहरूको सहयोगमा हाम्रो क्यान्सर अस्पतालको सहकार्यमा समेत केही स्कुलहरूमा किशोरीहरूलाई त्यो दिएको थियो। अब त्यो कुरामा अब अनफर्चुनेटली कन्टिन्युटी चाहिँ छैन र केटा बच्चाहरूको हकमा त यो अहिलेसम्म त्यसलाई एडभोकेसी गरेर लागु नै गरिएको छैन। त्यसले गर्दाखेरि यो एकदमै जेन्युन क्वेसन छ र यसलाई चाहिँ पोलिसी लेभलबाट स्टेट हुनुपर्छ अब भन्ने हुन जस्तो मलाई लाग्छ। यदि त्यसो गर्न सक्यो भने हामीले एक्सपेक्ट के गर्न सक्छौँ भन्दा एटलिस्ट अब तपाईँको 70% जति जुन यो रोग यो भाइरसको कारण लाग्छ त्यो हामीले प्रिभेन्ट गर्न सक्छौँ। अर्कोतर्फ जुन स्क्रिनिङको कुरा गर्नुभयो यहाँले, स्क्रिनिङमा चाहिँ अहिले सोसाइटीमा अब विभिन्न अपर्चुनिस्टिक तरिकाले, अपर्चुनिस्टिक भनेको अर्थ के हो भन्दा जस्तै अब कुनै क्लबले एउटा कार्यक्रम अर्गनाइज गर्छ, त्यहाँ चाहिँ फिमेलको तपाईँको चाहिँ पाठेघरको स्क्रिनिङ गरिन्छ भनेर चाहिँ त्यहाँ प्रचार हुन्छ र त्यो फिमेलहरू त्यहाँ आएर त्यसको आफ्नो महिलाको अङ्गको चाहिँ चेक गराएर त्यसको प्याप स्मियर भन्नुहोस् अथवा लिक्विड बेस्ड साइटोलोजी भन्नुहोस् गरेर छ र छैन भनिन्छ। तर यस्ता अपर्चुनिस्टिक कुनै मौकाका कारणले भयो तर एउटा रेगुलर बेसिसमा चाहिँ भएन। जस्तै अब यो टेस्ट चाहिँ युजुअली भन्ने भने समस्या देखिएका महिलाहरूमा प्रत्येक 2 वर्षमा, समस्या नदेखिएका महिलाहरूले पनि प्रत्येक 3-5 वर्षमा गर्नुपर्ने हो। तर अब हाम्रो सोसाइटीमा के भइरहेको छ भन्दा अपर्चुनिस्टिक इन्फेक्सन चाहिँ त्यो स्क्रिनिङ चाहिँ अब कुनै प्रोग्राम भयो कुनै प्रोग्राम नहुँदाको खलमा 10 वर्षसम्म पनि केही पनि भएन। त्यसले गर्दा यसले के हुन्छ भन्दाखेरिमा यसले डिजिजको बर्डन रोगको डिटेक्सन चाहिँ अब अपर्चुनिस्टिक तरिकाले मात्रै घटाउनु, एउटा रेगुलर स्किममा नभएका प्रोग्रामहरूको आउटकम हामीले सोचे जस्तो हुँदैन, त्यस्तो स्थिति छ। अब मेलको हकमा त अनफर्चुनेटली अहिलेसम्म यो स्क्रिनिङको रूपमा गएकै छैन र हामीले अब क्यान्सर अस्पतालको एउटा चाहिँ क्यान्सर प्रिभेन्सन विङ पनि छ त्यसको सहकार्यमा अब यस वर्षको यो सेकेन्ड हाफ भनौँ न त्यतातिर चाहिँ हामीले यो एटलिस्ट हामी कहाँ धेरै बिरामी आउने धनुषा, सिरा, सप्तरी,
का जिल्लाहरुमा एटलिस्ट चाहिँ एक राउन्ड चाहिँ त्यतातिर चाहिँ क्याम्प लगाएर यो पुरुषको जननेन्द्रियको मात्र क्यान्सरको स्क्रिनिङ गर्ने चाहिँ एउटा योजनाबद्ध रूपले लागेका छौँ र त्यसले हामीलाई त्यो एरियामा कति यस्ता किसिमका क्यान्सरहरू हामीले अर्ली स्टेजमा अथवा एक्जिस्टिङ सोसाइटीमा कति यस्ता मान्छेहरू नदेखाएर बसेका छन् भन्ने बारेमा हामीले केही न केही हामीले त्यसको डाटा निकाल्छौँ. तर अनफर्चुनेटली अब ह्युमन पापुलेसनमा भाइरसको सङ्क्रमण त्यो ग्रुपमा कति छ भनेर त्यसको बारेमा हामीले चाहिँ केही रिसर्च गर्ने प्रयास गरिरहेछौँ. अब उनीहरूको चाहिँ खासमा भन्यो भने त्यो पेनिसको एरियाबाट केही लिक्विड तानेर त्यसको डिएनए टेस्ट गरेर यो पत्ता लगाउन सकिन्छ. अब त्यो पनि हामीले त्यसको सँगसँगै यो प्रोग्रामलाई पनि लाने प्रयास गरिरहेका छौँ. क्यान्सरकै सन्दर्भमा हामी कुरा गरिरहेका छौँ र साधारणतया के पाइन्छ भने अघि नै पनि मैले अलिकति कुरा कोट्याएको थिएँ. मानिसहरू क्यान्सरको उपचारको लागि अलि ढिलो पुग्ने गरेको एउटा उदाहरण डाक्टर साहबले पनि दिनुभएको थियो. दुई वर्षसम्म त्यो पेनिस क्यान्सरको अब रोगै लुकाएर बसेको भन्नुभयो. अब यो यो मूत्राशयसँग मूत्र न यो युरोलोजीसँग सम्बन्धित जुन छ यो शरीरभित्रको अङ्गमा हुने भएको हुनाले बाहिर देखिने अङ्गमा भएकोमा मान्छे अलिक सचेत भए जस्तो जो पनि समस्या आइसकेपछि अलिक सचेत जस्तो देखिन्छ. तर शरीरभित्रको अङ्गहरूमा हुने क्यान्सरमा चाहिँ अब असामान्य लक्षण नदेखिएसम्म मानिस हस्पिटल पुग्दैन. यसले यो क्यान्सरको उपचारमा कतिको बाधा गरेको छ, मान्छेले के गर्नु पर्ला? अब कस्तो छ भने यो कुरा चाहिँ एकदमै राम्रो हो, गर्नुपर्छ भनेर थाहा पनि होला. तर हामीले कतिपय कुरा स्ट्रिक्टली यही गर्नुपर्छ भनेर गाइडलाइन दिन नसक्दा पनि यस्तो भइरहेको होला. अवश्य पनि अब पिसाब थैलीतिरका अथवा किडनीका क्यान्सरहरूमा चाहिँ अब पिसाबमा रगत देखिने हुनाले हामीले चाहिँ एटलिस्ट वर्षेनी एकचोटि पिसाबको टेस्ट गरायौँ भने पनि यदि हामीले केही त्यहाँभित्र रहेछ भने त्यसले पिसाबमा रगत देखेको खण्डमा हामीले त्यो पत्ता लगाउन सक्छ. यहाँनिर जननेन्द्रिय अङ्गका कुरा गर्दाखेरिमा चाहिँ तपाईँले पेनिसलाई हामीले एटलिस्ट महिनामा एकचोटि छालालाई राम्रोसँग माथिपट्टि फर्काएर त्यसमा केही राता धब्बाहरू सेता धब्बाहरू केही निको नहुने खालका घाउहरू छन् कि भनेर अब्जर्भ गऱ्यौँ भने केही देखिएपछि डाक्टरलाई भेट्दाखेरि पनि हामीले अर्ली डिटेक्ट अर्ली हिसाबले त्यो रोग पत्ता लगाउन सक्छौँ. त्यस्तै गरी टेस्टिकुलर क्यान्सरको हकमा चाहिँ अन्डकोषको क्यान्सर हकमा चाहिँ अब दुइटै अन्डकोषलाई नुहाउने बेलामा महिनामा एकचोटि कमसेकम एउटा दुइटा औँलाको बिचमा राखेर बिस्तारै छामेर त्यहाँनिर कुनै कडापन भेटियो अथवा चाहिँ त्यहाँ त्यो तपाईँले चाहिँ कुनै एबनर्मलिटी दुईवटा टेस्टिकल अन्डकोषको बिचमा केही फरक भेट्नु भने पनि डाक्टरलाई भेट्दा पनि त्यसका क्यान्सरहरू यदि रहेछन् भने चाँडै पत्ता लगाउन सक्छन्. त्यस्तै गरी प्रोस्टेट क्यान्सरको हकमा अब 40 वर्ष उमेर कटेका मान्छेहरूले चाहिँ एटलिस्ट दुई वर्षमा एकचोटि पिएसए भनेको टेस्ट रगतमा हेर्ने हो, त्यो गराउन सक्यौँ भने हामीले रोगलाई अर्ली चाँडो रूपमा पत्ता लगाउन सक्छौँ. अब कस्तो छ भन्दा अब हामीले अब रोगको लक्षणै एकदम फुल ब्लोन रूपमा देखेपछि जस्तै अब किडनीमा ट्युमर भएर ढाडमा ठुलो डल्लो भेटिसकेपछि अथवा पिसाब थैलीमा ट्युमर भएर चाहिँ तपाईँको रगत बगेर रगत बेसरी घटेर अब त्यो ठुलै डल्लो भेट्ने स्थितिमा पुगिसकेपछि अब यस्ता स्थितिमा क्यान्सर चाहिँ अन्त पनि फैलिने हुनाले त्यो अङ्गबाट अन्त हिँडिसकेको क्यान्सरको उपचार साह्रै जटिल हुन्छ. त्यसले गर्दाखेरिमा चाहिँ क्यान्सरको उपचारमा लाग्न नदिनु एउटा पाटो छ भने स्क्रिनिङ गरेर छिटो पत्ता लगाउनु चाहिँ अर्को पाटो छ. त्यस कारणले हामीले यी केही कुराहरू फेरि मैले दोहोऱ्याउन चाहेँ. अब पिसाबमा के अरे रगत चाहिँ के अरे र पिसाब चाहिँ प्रत्येक वर्ष एकचोटि जाँचेर आरबिसी भन्ने देखियो कि देखेन भनेर पत्ता लगाउने हेर्ने, अर्को पिएससी चाहिँ प्रत्येक दुई वर्षमा जाँच्ने 40 वर्ष उमेर नआएका पुरुषहरूको हकमा, र पेनिसलाई चाहिँ मन्थली एकचोटि छाला फर्काएर भित्र प्रोपरली हेर्ने, र अन्डकोषमा केही समस्या छन् कि भनेर आफ्नै हातले छामेर र दुईवटापट्टिको केही डिफ्रेन्स छ कि भनेर हेर्ने. यति मात्रै पनि हामीले गर्न सक्यौँ भने अब धेरै जसो युरोलोजिकल क्यान्सरका रोगहरू चाहिँ पत्ता लाग्ने सम्भावना रहन्छ. यो युरोलोजीसँग सम्बन्धित क्यान्सर यो पुरुषहरूसँग मात्रै सम्बन्धित छ कि महिलाहरूमा पनि देखिन्छ? देखिन्छ भने चाहिँ कस्ता खालका हुन्छन् महिलाहरूमा देखिने चाहिँ? अब तलतिरको अङ्गहरूमा फरक भए पनि माथि किडनी र ब्लाडरसम्म महिला र पुरुषमा एउटै नै हुन्छ. त्यसले गर्दा किडनीका क्यान्सरहरू र पिसाब थैलीका क्यान्सरहरू महिलामा पनि हुन्छन्, तर डेफिनेटली यसको सङ्ख्याको हकमा चाहिँ यो पुरुषहरूमा अलिक बढी देखिने क्यान्सर हो. अब प्रोस्टेट अन्डकोष र जननेन्द्रिय अङ्ग त पुरुषको डिफ्रेन्ट हुने हुनाले त्यो महिलाहरूमा हुँदैन, र त्यसको काउन्टर पार्ट महिलाहरूमा पनि पाठेघरको क्यान्सर हुन्छ, बच्चा पाउने योनिको क्यान्सरहरू हुन्छ. त्यसले गर्दाखेरिमा यी रोगहरूको अब लक्षणहरूमा चाहिँ विशेष गरी घाउ देखिने, अब रगत अन्य शरीर बग्ने आदि नै हुन्छन्. त्यसले गर्दा अब यसको पाटो चाहिँ अब गाइनेकोलोजिकल म्यालिग्नेन्सी भनेर महिला रोग विशेषज्ञहरूले हेर्नुहुन्छ. त्यसमा चाहिँ अहिले हामीले कुरा गर्यौँ पाठेघरको मुखको क्यान्सर चाहिँ नेपालमा सबैभन्दा बढी हुने क्यान्सर हो अहिलेको हकमा हेर्दाखेरि. त्यसले गर्दा त्यसको निदान भनेको चाहिँ तपाईँको एउटा चाहिँ लिक्विड बेस्ड साइटोलोजी अथवा प्यापिस्मेयर अथवा एचपिभी डिएनए टेस्टले गरिन्छ. त्यसलाई चाहिँ स्त्रीरोग विशेषज्ञले
पाठ्यक्रमको मुखमा हेरेर त्यसको नेचर अनुसार त्यसलाई जाँच गरेर त्यो पत्ता लगाइदिनुहुन्छ र त्यसको प्रिभेन्सनको हकमा चाहिँ अब अहिले हामीले के कुरा गरेका थियौँ एचपिभी भाइरस योसँग पनि असाध्यै सम्बन्धित भएको हुनाले अब एचपिभीको इन्फेक्सनबाट बच्ने एचपिभी भाइरसको अगेन्स्टमा भ्याक्सिनेसन गर्ने नै यसका चाहिँ प्रिभेन्टिभ पार्टहरू हुन्। डाक्टर साहब चाहिँ यो क्यान्सरकै यो क्यान्सर रोगको उपचारमा सेवारत हुनुहुन्छ विभिन्न शल्यक्रियाहरू गरिरहनु भएको छ र बेला बेलामा विदेशतिर सेमिनारमा पनि जानुहुन्छ मैले थाहा पाएसम्म अघिल्लो वर्ष भारतमा एउटा कन्फरेन्स थियो के अरे डाक्टर साहबहरूको युरोलोजी डक्टरहरूकै यो बाहिरी देशहरूमा र हाम्रो देशमा यो समस्याको स्तर चाहिँ कहाँनिर रहेछ उपचार गर्न आउने क्रम कस्तो रहेछ अब कस्तो छ भन्दाखेरिमा अब हामी अब सर्टेन कुराहरूमा जस्तै टेक्नोलोजीको हिसाबले कुनै कुनै ठाउँमा केही हामीमा कमजोर भयो भने ओभरअल एउटा एभरेज स्ट्यान्डर्ड एटलिस्ट इन्डियासँग हाम्रो त्यति धेरै डिफ्रेन्स हामीले देख्दैनौँ हामी गएर हेर्दाखेरिमा हाम्रो काउन्टर पार्ट जो इन्डियामा हुनुहुन्छ उहाँहरूले गर्ने कामको स्ट्यान्डर्ड र हाम्रो कामको स्ट्यान्डर्डमा त्यति धेरै फरक हुँदैन कहीँ कहीँ टेक्नोलोजीको हकमा चाहिँ जस्तै इन्डियामा अहिले प्रोस्टेटा क्यान्सरहरू अब रोबोटको माध्यमबाट पनि कतिपय अस्पतालहरूमा हुन्छ भने हामीले यहाँ त्यो नभएको कन्टेक्स्टमा अब हामीले त्यसलाई चाहिँ पुरानै तरिकाले अपरेसनै गरेर गर्नु गर्छौँ तर त्यसको आउटकम भनौँ त्यसको रिजल्टको हकमा चाहिँ त्यस्तो इन्फेरियर नहुने यहाँलाई मैले जानकारी गराउन चाहन्छु। हामी कुराकानीको अन्तिम अन्तिममा आइपुगेका छौँ र म अन्तिममा डाक्टर साहबलाई एउटा प्रश्न राख्न चाहन्छु यो चाहिँ यो क्यान्सर जुन छ मानिसले खानपानमा आफ्नो आहार विहारमा परिवर्तन गर्यो भने क्यान्सरबाट बच्न सकिन्छ पनि भनिन्छ र अलिकति यो वंशाणुगत हिसाबले पनि कसै कसैमा क्यान्सर देखिने हुन्छ यो क्यान्सरबाट बच्न के गर्नु पर्ला र क्यान्सरको उपचार गर्न सुरुमै अस्पताल पुग्ने वातावरण कसरी भन्छ अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि हामीले अब आफ्नो माध्यम आफ्नो तर्फबाट गर्ने भनेको चाहिँ बेसिकली अब एउटा चाहिँ अब एउटा रेगुलर टाइपको एक्सर्साइज त्यसपछि एउटा अब सादा जीवन उच्च विचार पनि भन्छन् अब पुरानो हिसाबले भन्दा त्यो अब खानेको हकमा चाहिँ हामीले अलिकति हाम्रो ल्याङ्ग्वेजमा भन्दा तामसी खाना पनि भन्छौँ कहिलेकाहीँ अब तिनीहरूको इन्टेक त्यति राम्रो हुँदो रहेछ हाम्रो बेसिकली भन्दाखेरिमा चाहिँ क्यालोरीको इन्टेक आवश्यकता अनुसार लगभग 1800-2000 क्यालोरी डेली इन्टेक त्योभन्दा बढी अनावश्यक खानाले त्यति हामीलाई फाइदा गर्दैन अनि अल्कोहल अहिलेको कन्टेक्समा के भनिएको छ भन्दाखेरि कुनै पनि एमाउन्टमा अल्कोहल सेफ छैन त्यसले गर्दा अल्कोहलको इन्टेक हामीले पहिला कहिलेकाहीँ अलिक मिनिमाइज गर्ने भन्थ्यौँ तर अब अहिले भन्ने भने सकिन्छ भने अल्कोहलको इन्टेकलाई रेस्ट्रिक्ट नै गर्ने हो धुम्रपानको हकमा धुम्रपान जस्तै टोबाको स्मोकिङ अब टोबाको च्युइङ जेसुकै होस् त्यो कुनै पनि फर्ममा टोबाको सेफ छैन त्यसले गर्दा टोबाको कन्जम्सन चाहिँ हामीले जिरोमा झार्न सक्यौँ भने त्यो शारीरिक रूपले साह्रै राम्रो हुनेछ अब अर्को कुरामा चाहिँ जस्तै खानेकुराको हकमा चाहिँ हामीले अब एउटा ब्यालेन्स डाइट भन्छौँ ब्यालेन्स डाइट के हो भन्दाखेरिमा चाहिँ खानेकुरामा भेराइटी हुनु पऱ्यो हामीले सके दिनदिनै भेराइटी खानु पऱ्यो नसके कमसेकम हप्तामा अथवा महिनामा पनि विभिन्न भेराइटीहरू हामीले खान सक्यौँ भने त्यसबाट विभिन्न तत्त्वहरू शरीरमा जाने हुनाले त्यो शरीरलाई फाइदाजनक छ अर्को एक्सर्साइजको हकमा चाहिँ जस्तै अब हामीले भन्दाखेरिमा दिनमा चाहिँ अब 10,000 पाइला हिँड्यो भने शरीरको लागि राम्रो छ अरे अब त्यो चाहिँ अब यदि अलाउ हुन्छ भने एक्सर्साइज गरेर हुन्छ अथवा काममा जाँदाखेरि हिँडेर हुन्छ अथवा घरमा लिफ्टमा नचढिकन भर्याङमा उक्लेर हुन्छ त्यो हामीले पुर्याउने प्रयास गर्ने एउटा हेल्दी एउटा वेट मेन्टेन गर्नु आवश्यक छ अर्को पाटोबाट हेर्दाखेरिमा चाहिँ अब क्यान्सरका पत्ता लगाउनलाई चाहिँ रोगका लक्षण देखिसकेपछि प्रायः क्यान्सरहरू त्यति चाँडो स्टेजमा हुँदैनन् र त्यस कारणले गर्दाखेरि हामीले चाहिँ एउटा उही ल्याङ्ग्वेज अलिकति कमन ल्याङ्ग्वेजमा भन्दा अब गाडीको सर्भिसिङ गरे जस्तै जस्तै एउटा सेड्युलमा हामीले गाडीको सर्भिस अथवा मोटरसाइकलको सर्भिस गर्छौँ त्यस्तै गरी शरीरलाई पनि कमसेकम वर्षमा एकचोटि चाहिँ अब पुरै फिजिकल चेकअप गर्ने रिलेभेन्ट टेस्टहरू गर्ने जस्तै अब एउटा एज अनुसारले एउटा डक्टर साहबहरूले डिभाइस गरेर एउटा यो रगतको टेस्ट यो फिजिकल टेस्ट गरेर हेर्नुहोस् भनिन्छ त्यस अनुसारले गरियो भने चाहिँ हामीले अब कतिपय रोगहरूलाई चाहिँ अर्ली स्टेजमा भेटेर उपचार गर्न सक्छौँ उपचार स्क्रिनिङका प्रोग्रामहरू अब गाउँ गाउँमा भएका छन् भने त्यसमा पनि एक्टिभली भाग लिने त्यसले पनि केही डाउन स्टेज हुने सम्भावना हुन्छ त्यसले गर्दाखेरि हामीले ओभरअलमा एउटा आफ्नो लाइफस्टाइलमा चेन्ज ल्याउने अर्को चाहिँ तपाईँको एटलिस्ट इयरली एउटा प्रोपर फिजिकल चेकअप डाक्टरकोमा गएर हुन्छ आफ्नो नजिकमा जे छ हेल्थ सेन्टर छ अब एचए छ सिएमए छ जसले तपाईँलाई प्रोपरली एडभाइस दिन सक्छ उहाँहरूसँग सल्लाह लिएर
मेरो एज 40 वर्ष भयो अब मलाई के टेस्ट गर्न पर्ला भनेर चाहिँ अब ओभरअल मा तपाईलाई आवश्यक पर्ने जस्तै स्टूल मा अकल ब्लड पिसाबमा ब्लड छ कि छैन एउटा अल्ट्रासाउन्ड स्क्यान ले पेट मा कतै गाँठा गुठी छन् कि भनेर हेर्ने अनि आफ्ना चाहिँ पेनिस लाई अथवा चाहिँ अन्डकोष लाई चाहिँ आफूले नजाने देखि जचाउन लाउने त्यस्तै गरी अब ब्रेस्ट मा चाहिँ ब्रेस्ट एक्जामिनेसन भनेर चाहिँ गराउने पाठेघरमा चाहिँ तपाईको पाठेघर मुखको जाँच गराउने हैन त्यसपछि यी सबै गरिन सुगर मुख भित्र चाहिँ ओरल क्याभिटी मा केही छ कि भनेर चाहिँ गिजामा जिब्रो मुन्तिर गाला मा हेर्न लाउने यी सबै कुरा गर्न सकियो भने एट लिस्ट हामीले मेजोरिटी क्यान्सर लाई चाहिँ एट लिस्ट अब हुन नदिन नसके पनि चाँडै पत्ता चाहिँ अवश्य लाउन सक्छौ हुन्छ डाक्टर साहब आफ्नो व्यस्त समयका बावजूद स्टुडियोमा आएर हामीलाई समय प्रदान गर्नुभयो यसका लागि आभार प्रकट गर्दै धन्यवाद ज्ञापन गर्दछु धन्यवाद सफल खबर यहाँ कडेलजीलाई पनि हामीलाई यो यस्तो फोरम दिएर एउटा जनमानसमा एउटा चेतना फैलाउने राम्रो कामको लागि सहयोग गर्नुभएकोमा त फेरि पनि धन्यवाद दिन चाहन्छु सफल खबर डट कमको विशेष प्रस्तुति सफल सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ बिपी कोइराला मेमोरियल क्यान्सर हस्पिटल भरतपुरका युरोलोजी युनिट प्रमुख डाक्टर निर्मल लामिछानेसँग विशेष गरी क्यान्सर र यो मूत्रसँग मूत्र नलीसँग सम्बन्धित अथवा प्रजनन अङ्गसँग सम्बन्धित मृगौला मूत्रथैली मूत्र नली लगायतका भित्री तथा बाहिरी अङ्गहरूमा हुने क्यान्सरको बारेमा आज हामीले कुराकानी गऱ्यौँ सफल सम्वादको अर्को श्रृङ्खलामा अर्को क्षेत्रबाट कुनै अर्को व्यक्तित्वसँगको कुराकानी लिएर आउने नै छौँ अहिलेलाई बिदा चाहन्छौँ नमस्कार